दर्शकहरू नमस्कार। विश्ववासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्र देखिएको विवाद सर्वोच्चले अन्त्य गर्दै पुनः दुई कम्युनिस्ट पार्टीलाई आफ्नै पुरानो पार्टीमा फर्काउने निर्णय गरेसँगै अहिले नेकपा एमाले भित्र पुनः विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका अर्का वरिष्ठ नेता माधव नेपाल बीच पार्टीभित्र देखिएको विवादलाई समाधान गर्नका लागि औपचारिक रूपमा द्विपक्षीय भेटघाट भए तापनि समाधान उन्मुख नभएपछि भोलिबाट माधव नेपाल समूहले नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने भएका छन्। आज पत्रकार सम्मेलन गरेर भोलि र पर्सि 2 दिन काठमाडौँमा नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने जानकारी गराउनुभयो। त्यसो हो भने आम चिन्ता र चासोको विषय र प्रश्नको घेरामा रहने एउटा महत्त्वपूर्ण विषय हो कि अब औपचारिक रूपमा नेकपा एमाले पनि फुटको दिशातर्फ अग्रसर भएको हो। यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आज आयोजना गर्नुभएको चियापान समारोहमा छोटो मन्तव्य राख्दै भोलि माधव नेपाल समूहद्वारा आयोजित राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी गए कारबाहीको भागीदारी हुनुपर्ने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले आज बिहानै आफ्नो सामाजिक सञ्जालमा 15 बुँदा तयार गर्दै माधव नेपालमाथि पार्टी विभाजन गर्ने लगायतका आरोप समेत लगाउनु भएको छ। त्यसो हो भने नेकपा एमाले पनि अब फुट्छ वा फुटबाट जोगाउन सकिन्छ। अझै पनि माधव नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बीचको यो पानी बाराबारको स्थितिलाई कसरी सामान्य गर्ने अथवा नेकपा एमालेलाई फुटबाट कसरी जोगाउने, नेकपा एमाले भित्र देखिएको विश्वासको सङ्कटलाई कसरी चिर्ने। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य भैलिया, उहाँ माधव नेपाल समूहमा आबद्ध हुनुहुन्छ निरज आचार्यले। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार निरजजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। भोलिबाट तपाईहरूले आयोजना गर्न लाग्नु भएको वा तपाईहरूको समूहले आयोजना गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाको अन्तर्य भनेको भोलिबाट औपचारिक रूपमा नेकपा एमाले फुट्दैछ वा फुट्छ भन्ने कुराको सङ्केत हो। भोलि हामीले गर्न थालेको राष्ट्रिय कार्यकर्ता भेला यो फुटको सङ्केत होइन। नेकपा एमाले भित्र सङ्कटहरू छन्, यसको नेतृत्वमा समस्या छ। पार्टी सञ्चालन गर्ने सन्दर्भमा, पार्टीलाई बुझ्ने सन्दर्भमा समस्याहरू छन्। यी समस्याको समाधान कसरी गर्न सकिन्छ, नेकपा एमालेलाई पुनर्जीवित, पुनर्व्यवस्थित र एकताबद्ध बनाएर कसरी लिन सकिन्छ भनेर कार्यकर्ताका बीचमा छलफल गर्ने हो, कार्यकर्ताहरूका राय लिने हो। देशभरिबाटै यो राष्ट्रिय भेलामा आउने कार्यकर्तालाई समूहमा बाँडेर समूह मार्फत उहाँहरूका सुझावहरू लिने हो। त्यसका आधारमा पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा एउटा हामी निष्कर्षमा पुग्छौँ। तपाईले भने जस्तै पार्टीभित्र समस्या छन्, पार्टीभित्र समस्या समाधानका उपायहरू पनि होलान्, तर अलग्गै पार्टीलाई अथवा पार्टीको संस्थापन पक्षभन्दा अलग्गै समानान्तर समितिहरू बनाएर समानान्तर समिति मार्फत तपाईहरू चाहिँ विवादलाई समाधान गर्नुको चाटो वस्तुस्थितिलाई एक किसिमले अझै उत्तेजित बनाउने, वस्तुस्थितिलाई अझै चाहिँ असामान्य बनाउने, वस्तुस्थितिलाई अझै एकले अर्कालाई चाहिँ कारबाही गर्ने दिशातर्फ
एकले अर्कालाई रोक्ने दिशातर्फ, एकले अर्कालाई निषेध गर्ने दिशातर्फ अग्रसर भएको लाग्दैन? समस्याहरू होलान्, पार्टीभित्र समस्याहरू त भइराख्ने होलान्, वैचारिक सामाजिक वैचारिक सैद्धान्तिक र साङ्गठनिक समस्याहरू हुन्छन्, त्यो ठुलो कुरा भएन। तपाईँहरूको पार्टीभित्र त फेरि विचार समाधान गर्ने निकै राम्रो चाहिँ प्रावधान रहेको छन्। यस अर्थमा बसेर सल्लाह पो गर्ने होला त, छलफल गर्ने पो होला त। पार्टीभित्र शीर्षस्थ नेताहरू बीच सल्लाह छलफल नगर्ने, तर अलग्गै समानान्तर समिति खडा गरेर तपाईँहरूले त समानान्तर नेकपा एमाले पार्टी सञ्चालन गरेको आरोप किन लगाउने? तपाईँले एउटा ठिकै प्रसङ्ग निकाल्नुभयो। नेकपा एमाले भित्र देखिएका समस्याहरूको समाधान गर्ने उपायहरू छन्। म थोरै ब्याकग्राउन्डतिर जान चाहन्छु। अघि तपाईँले चर्चा गर्नुभयो जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्च अदालतको फागुन 23 को फैसलाले नेकपा भित्रको एउटा विवाद जुन चलिरहेको थियो, त्यो विवादसँगै नेकपाको एकता प्रक्रियालाई नै पछाडि फर्काइदियो सर्वोच्चको फैसलाले र एकतालाई नै पूर्ववत अवस्थामा पुर्याइदियो। जबकि हामीले 2075 सालको जेठ 3 गते एकताको घोषणा गरेका थियौँ, हामीलाई जेठ 3 गते पूर्व अवस्थामा पुर्याइदियो र एकता प्रक्रिया उसले भङ्ग गरिदियो अदालतले। सर्वोच्च अदालतको यो निर्णय कतिपय सवालमा त्रुटिपूर्ण छ, यसको फरक ढङ्गले बहस हुँदै जाला। यद्यपि हामी सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्दछ, पालना गर्नुपर्छ, यसको हामीसँग अर्को उपाय थिएन। अब पूर्ववत अवस्थामा पार्टीहरू फर्किएपछि हामी नेकपा एमाले भयौँ, माओवादी केन्द्र भयो। नेकपा एमाले भइसकेपछि पार्टीको अध्यक्ष नेकपा सर्वोच्चको फैसला अनुसार पार्टी पुनर्स्थापित भइसकेपछि पार्टीमा सङ्गठनको जे अवस्था थियो त्यही अवस्था कायम हुने भयो। हाम्रो विधान बिउतियो, राजनीतिक प्रतिवेदन बिउतियो, 9 महाधिवेशनले निर्वाचित गरेको नेतृत्व बिउजियो। त्यसो भएको हुनाले पार्टीको अध्यक्ष लगायत पदाधिकारीदेखि त्यसका कमिटीका सदस्यहरूदेखि जनसङ्गठनहरूदेखि सम्पूर्ण कमिटीहरू त्यही अवस्थामा जेठ 3 पूर्वको अवस्थामा आइपुगे। यो यथार्थलाई स्वीकार्नु पर्यो। हामीले त्यो यथार्थतालाई स्वीकार गर्यौँ। त्यहाँ उभिएर अब नेकपा एमाले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल सुरु गर्नुपर्ने थियो। पार्टीको अध्यक्षको नाताले प्रधानमन्त्री केपी शर्मा ओलीले अरू पदाधिकारी र वरिष्ठ नेताहरूलाई बोलाएर हामीले विगतमा कमजोरीहरू गर्यौँ। पार्टी एकता गर्ने सन्दर्भमा पार्टी एकतालाई हामीले ठिक ढङ्गले व्यवस्थित गरेर अगाडि लान सकेनौँ, एकताको प्रक्रिया पनि पुरा गर्न सकेनौँ। एकता प्रक्रिया पुरा नगर्दै फेरि हामी एउटा विभाजनको बाटोमा जाने खतरामा हामी थियौँ। अदालतले यो फैसला गर्यो। अब जे जस्ता कामहरू यो बिचमा भए यसको गम्भीर ढङ्गले समीक्षा गरौँ। मेरा तर्फबाट तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू माधव नेपालको सामु झुक्नु पर्यो, उहाँको अगाडि चाहिँ क्षमा माग्नु पर्यो, अनि ल मैले गल्ती गरेँ तपाईँहरूको सामु म क्षमा माग्छु भनेर मैले भन्नुपर्ने हो। मैले प्रधानमन्त्रीले क्षमा माग्नु पर्यो, झुक्नु पर्यो भनेको छैन। यो तपाईँकै पार्टी हो नि सर, तपाईँ पनि पार्टीको कार्यकर्ता हो। तपाईँको पार्टीको अध्यक्षजीले पार्टीको कुनै बैठक बोलाउनु भयो वा पार्टीको चाहिँ केही निर्णय गर्नुभयो वा पार्टीको बारेमा केही छलफल गर्नको लागि बैठक बोलाइँदैछ भनेर पार्टी त्यसमा जानको लागि चाहिँ तपाईँले इन्भिटेसनै चाहिँदैन होला नि सर, तपाईँको पार्टी हो नि। होइन, पार्टी चलाउनका लागि विधि हुन्छ सर। तपाईँले ख्याल गर्नुपर्ने कुरा, हामी सबैले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि पार्टी सञ्चालन गर्नका लागि पार्टी सञ्चालन गर्ने त्यसको निश्चित विधि हुन्छ। महाधिवेशनले नीति पास गरेको हुन्छ, विधान पारित गरेको हुन्छ। पार्टी त विधान अनुरूप चल्नु पर्यो नि। राज्य जसरी राज्यका संयन्त्रहरू संविधान बमोजिम चल्छन्, त्यसै गरी पार्टीका संयन्त्रहरू पार्टीको सम्बन्धित पार्टीको दलको विधान अनुरूप चल्छन्। पार्टी त विधान बमोजिम चल्ने होला नि। पार्टी त कमिटी प्रणालीमा चल्ने होला, व्यक्तिले चलाउने होइन नि। त्यसो भएको हुनाले उहाँले त्यो कुरा केही पनि नगरिकन गर्नुभयो के त भन्दाखेरि 28 गते आफ्नो गुटको भेला बोलाउनु बालुवाटारमा, गुटको भेलाबाट उहाँले विभिन्न निर्णयहरू गरियो भनेर सार्वजनिक गर्नुभयो। यो त पार्टीमा मान्ने हुनै सक्दैन। एउटा गुटको भेलाले पार्टीको निर्णय गर्ने हैसियत राख्दैन। त्यसको लागि त औपचारिक बैठकहरू बोलाउनु पर्यो। औपचारिक बैठक बोलाएर बैठकमा एजेन्डा ल्याएर छलफल गर्नु पर्यो। ठिक छ, तपाईँले भने यो कुरा गर्नु भएन र तपाईँले भनेको कुरामा सहमत,
विभाजनको कारण चाहिँ उहाँ नै हो। पार्टीको बैठकहरू बोलाउँदा, पार्टीको निकायहरूमा छलफल गर्दा विधि विधान अनुसार प्रक्रियागत रूपमा हुनु पर्दछ भन्ने कुरामा चाहिँ द्विमत रहेन। एकदम त्यो हुनु पर्दछ। हामीले भनेको यति त्यसमा कुरा। त्यसमा डिबेट रहेन। यदि कसैले गल्ती गरेका छन् भने तपाईँहरूको महाधिवेशनपछि सबैभन्दा बलियो र औपचारिक संस्था र निर्णय गर्ने निकाय भनेको केन्द्रीय समिति हो। एकदम हो। केन्द्रीय समितिमा फुल केन्द्रीय समिति बैठकमा गएर गलत सहीको छिनोफानो गर्नुभन्दा उहाँले गुटगत भेला बोलाइसकेपछि तपाईँहरूकै शब्द सापट्टि लिएर मैले बोल्नु पर्यो भने तपाईँहरू पनि त्योभन्दा एक पैसा कम त हुनुहुन्न रहेछ। तपाईँहरू पनि समानान्तर कमिटी गठन गर्नुभयो र समानान्तर चाहिँ राष्ट्रिय भेला बोलाउनु भयो। तपाईँहरू पनि त त्यस्तै निस्किनु भयो नि सर। हामी त्यस्तो निस्किएको होइन। अध्यक्ष स्वयं संस्थाको प्रमुख जसले पार्टीको विधानलाई कार्यान्वयन गर्नुपर्छ, केन्द्रीय कमिटीलाई सञ्चालन गर्नुपर्छ, परिचालन गर्नुपर्ने व्यक्तिले नै गुटगत गतिविधि गरिसकेपछि त्यसबाट संस्थालाई पार्टीलाई बचाउनका लागि के गर्ने त भन्दाखेरि कार्यकर्ताको बिचमा जानु पर्यो। कमजोरी कहाँ भयो भन्ने कुरा कार्यकर्तालाई बताउनु पर्यो। यो कारणले सङ्कट उत्पन्न भयो भन्ने कुरा कार्यकर्तालाई बताउनका लागि यो राष्ट्रिय भेला आयोजना गरेका हौँ। यो कुरा विभाजन गर्नका लागि। अनुशासनको कारबाही किन नगर्ने? यो अनुशासनहीनताको प्रकाष्ठा होइन। पार्टी कार्यालयमा वा तपाईँहरूले चाहिँ पार्टीभन्दा अलग्गै तपाईँहरूको पार्टीभित्र चाहिँ पार्टी कमिटीले निर्णय गर्ने होला, तर समानान्तर समिति पनि गठन गर्ने, समानान्तर कमिटीहरू पनि बनाइदिने, त्यसपछि अलग्गै कार्यकर्ता भेला गरिदिने। यो त पार्टीको नीति नियम, पार्टीको डिसिप्लिनलाई नमान्या हो नि, होइन र सर? यही कुरा हामीले भनिरहेका छौँ। पार्टीको विधानका विरुद्ध पार्टी सञ्चालन गर्ने पार्टीको निश्चित विधि छ, त्यो विधिलाई उल्लङ्घन कसले गर्यो, कहाँबाट भयो, छानबिन गरौँ, कारबाही। त्यसको अध्यक्षले गरेछ भने अध्यक्षमाथि पनि कारबाही हुनुपर्छ। अरू नेताहरूले पार्टीको विधान उल्लङ्घन गरेर गतिविधि गरेछ भने अरू नेतामाथि पनि। यही उटपट्याङ गतिविधिले गर्दा तपाईँहरूको पार्टीको एकता भङ्ग भएर अहिलेसम्म यहाँ आइपुग्नुभयो। अब त्यो दङदङी यहाँ नेकपा एमाले भित्र पनि प्रवेश गर्यो। अब यो नेकपा एमाले पनि फुटोस्, यो नेकपा एमाले पनि लथालुङ्ग होस्, नेकपा एमाले पनि बताबुङ्ग होस् भन्ने चाहना कतै चाहिँ परिदृश्यहरू चाहिँ देखिन थालेका छन्। एमाले विरोधी शक्तिहरूलाई स्वाभाविक ढङ्गले यो कुरा लागिरहेको हुन सक्छ। माधव नेपाल पनि एमाले विरोधी देख्नुभयो, तपाईँहरूको समूह पनि देखिएन भने होइन। तपाईँले फरक सन्दर्भमा भन्नुभयो। एमाले विरोधी शक्तिहरूलाई एमाले विभाजन गरेर कमजोर गर्ने लागेको हुन सक्छ, तर जो नेकपा एमाले हो, नेकपा एमाले बनायो, जसले कोअर्डिनेसन केन्द्र 31 सालमा कोअर्डिनेसन केन्द्र बनायो, 35 सालमा नेकपा माले बनायो, 47 सालमा मार्क्सवादीसँग एकता गरेर नेकपा एमाले बनायो। त्यो पार्टी बनाएर आएका व्यक्तिहरू कसरी एमाले विरोधी हुन्छन्? माधव नेपाल, झलनाथ खनालहरू, यो त सम्भवै छैन कि उहाँहरू पार्टीको शीर्षस्थ नेतृत्वमा तपाईँ पनि हुनुहुन्छ, केन्द्रीय समितिको नेता हुनुहुन्छ, पार्टीको एउटा एक्टिभ मेम्बर हुनुहुन्छ। यदि पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गलत हुनुहुन्छ भने माधव नेपालजी कहाँ सही हुनुहुन्छ? पार्टीको भविष्यलाई, पार्टीलाई जोगाउनको लागि, पार्टीलाई ठिक ठाउँमा ल्याउनको लागि कहाँ सही छन् सर? बताइदिनुहोस्। उहाँले गुटगत भेला गरेर निर्णय गर्नुभयो भन्ने कुरासम्म यदि तपाईँको आरोपलाई मैले ठिक मान्ने हो भने त्यहाँभन्दा अलग्गै भिन्नै वा एकदम सही चाहिँ माधव नेपालज्यू, झलनाथ खनालज्यूले कहाँ गरिराख्नु भएको छ? उहाँले सही के गर्नुभयो भन्दाखेरि तपाईँहरूले गरेको गुटगत भेला बैठक होइन है, त्यसलाई बैठक मानिँदैन, औपचारिक बैठक बस्नु भन्नुभयो। त्यस अर्थ त्यो त सँगै बस्नु पर्यो नि सर, सँगै बस्नुभयो, चिया खानुभयो, खासै केही निस्केन नि त। हिजो यही कुरा तपाईँहरू पनि आफ्नो अडानमा मेरो गोरुको 12 टका भन्ने 12 टकाको दाम राख्नुभयो। यो त 12 टकाको कुरै होइन नि। हिजो प्रधानमन्त्रीले बालुवाटारमा बस्नु भन्नुभयो, म बालुवाटारमा होइन पार्टी अफिसमा बस्छु, पार्टी अफिस आउनुहोस् भन्नुभयो माधव नेपालले। प्रधानमन्त्री पार्टीको अध्यक्ष पार्टी अफिस आउनुभयो, वरिष्ठ नेताहरू पनि पार्टी अफिस जानुभयो, पार्टी अफिसमा कुरा गर्नुभयो र पार्टीको अफिसमा यही भन्नुभयो माधव नेपालहरूले कि तपाईँले 28 गते गरेको गुटको भेलालाई हामी बैठक मान्दैनौँ, औपचारिक ढङ्गले यसको बैठक बसाउनुहोस्, अनि बैठकमा छलफल गरेर पार्टीभित्र जे समस्याहरू देखिएका छन् यसको समाधान गरौँ, पार्टीलाई एकताबद्ध बनाऊ र अगाडि बढाउँ भनेर यही प्रस्ताव गर्नुभयो। प्रधानमन्त्रीले त्यो बैठकै हो, औपचारिकै हो, वैधानिकै हो। समितिको बैठक बोलाउने काम प्रक्रिया त अगाडि बढेको छ नि, होइन र? फुल केन्द्रीय समितिको बैठक बोलाउनु भयो भने औपचारिक ढङ्गले त्यो बैठकमा हामी बैठक बोलाइसकेपछि त्यो बैठकमा कसरी जाने, के कुरा गर्ने भन्ने विषय त्यसपछि हामी गरौँ। तपाईँहरूलाई चाहिँ जसरी भए पनि प्रधानमन्त्री ओलीज्यूलाई चाहिँ
फन्दामा पारेर पदबाट हटाउने वा प्रधानमन्त्रीजीले अप्ठ्यारो पार्ने काममा चाहिँ तपाईँहरू तल्लीन हुनुहुन्छ भन्ने चाहिँ तपाईँहरूमाथि आरोप। यो अत्यन्तै निराधार र गलत आरोप हो। हामी प्रधानमन्त्रीलाई देशको सफल प्रधानमन्त्री भएको देख्न चाहन्छौँ। पार्टीको सफल अध्यक्ष, पार्टीलाई एकताबद्ध ढङ्गले व्यवस्थित प्रणालीमा पार्टी सञ्चालन गरेको एउटा सफल अध्यक्षका रूपमा स्थापित भएको नेता देख्न चाहन्छौँ र संविधान अनुरूप मुलुक सञ्चालन गर्ने एउटा सफल प्रधानमन्त्रीका रूपमा देख्न चाहन्छौँ। तपाईँले अघि भने जस्तै बालुवाटारमा गुटगत भेला भयो भनिरहँदा भोलि सानेपा स्थित हेरिटेज प्लाजामा हुन लागेको राष्ट्रिय कार्यकर्ता भेला माधव नेपालको गुटको बैठक भन्न मिल्ने कि नमिल्ने? गुटको बैठक हामी भन्दैनौँ, यसलाई राष्ट्रिय तपाईँ नभन्नु होला, तर हामी भन्न मिल्छ होला नि त। होइन, त्यो तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीजीको पक्षमा लागेकाहरूले चाहिँ माधव नेपाल गुटको गुटगत भेला भन्ने सम्म भन्न पाइन्छ होला नि? भन्नेलाई छुट छ, त्यसलाई हामीलाई कुनै आपत्ति छैन। गुटै त हो नि, हामीलाई कुनै आपत्ति छैन कि त्यो भेला भनौँ या बैठक औपचारिक गुटै हो नि त्यो त, होइन र? हामीले पार्टीको अध्यक्षले पार्टीलाई पार्टीको निश्चित निर्धारित विधि अनुरूप पार्टी सञ्चालन नगरेपछि, पार्टीको विधान बमोजिम पार्टी सञ्चालन नगरेपछि कार्यकर्ताहरूको भेला गर्ने र नेकपा एमाले पुनर्गठन गरेर नेकपा एमालेलाई जीवित राख्ने, नेकपा एमाले अघि सारेका लक्ष्य उद्देश्यहरू पुरा गर्ने हामी पार्टी कार्यकर्ताहरूको दायित्व। सर, एक ठाउँमा बस्न सकिएन भने समानान्तर पार्टी चलाइराख्नुको अर्थ भएर अलग्गै छुटिएर नयाँ पार्टी बनाए त भइहाल्यो नि। होइन, नयाँ पार्टी किन बनाउने? भइरहेकै पार्टीलाई व्यवस्थित गरेर चलाउने। औपचारिक रूपमा महाधिवेशनबाट अध्यक्ष चयन गर्नु भएको त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हो नि, तपाईँ मान्नुहुन्न? होइन, मान्छु, स्वीकार्छु म त्यो महाधिवेशन। अनि उहाँलाई चाहिँ नमानेर चाहिँ तपाईँहरू चाहिँ अहिले चाहिँ हेरिटेज प्लाजामा सानेपामा गर्न लाग्नु भएको चाहिँ त्यसलाई कसरी औपचारिक मान्ने? सर, विषय त्यस्तो होइन। हामीले कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष नस्वीकारेर यो भेला आयोजना गरेको होइन। हामी उहाँलाई अध्यक्ष स्वीकार गर्नु भएको भए त भोलिको कार्यक्रममा उहाँलाई प्रमुख अतिथि बनाएर उहाँको समुपस्थितिमा चाहिँ राष्ट्रिय कार्यक्रम भेला बोलाउने होला नि त। सर, आह्वान गरेका छौँ, आएर त्यसको अध्यक्षता गरिदिनुहोस् भनेर। हाम्रो प्रचार आज गरेको पत्रकार सम्मेलन गरेर अध्यक्षज्यू चाहिँ अध्यक्षता गरिदिन आउने होइन होला नि त सर? अनि त्यसको लागि त बोलाउन जानुपर्ने थियो होला। यसै गरेर पार्टीको अध्यक्षले एउटा कुनै सार्वजनिक कार्यक्रममा मैले फलाना दिन बैठक राखेको छु आउनु है भनेर डङ्का पिट्ने होइन होला नि। तपाईँहरूको मोबाइलमा मेसेज आएको छैन? छैन। तपाईँहरूलाई चाहिँ महासचिवज्यूले चाहिँ बैठक बस्दैछौँ भनेर खबर गर्नु भएको छैन? छैन, कुनै पनि छैन। केहीकामा मेसेज आयो भन्ने सुनेको, तर हामी सबैले आएको छैन। आएकाहरूलाई त जानुपर्ने होला नि त। अब त्यो केहीलाई आउँछ केहीलाई आउँदैन भने कसरी जान्छ? बैठक हो कि होइन कसरी थाहा पाउनु? बैठक बोलाउनका लागि पनि विधि होला नि। यसको विधि भनेको के छ भन्दाखेरि महासचिवको नेतृत्वमा सचिवालय छ, उपमहासचिव र सचिवहरू रहेको। त्यो सचिवालयले बैठक कसरी अगाडि बढाउने भनेर बैठकको व्यवस्थापकीय काम गर्छ। बैठकमा लैजाने एजेन्डा, लैजाने प्रस्तावहरू, सङ्गठनभित्र पार्टीभित्र देखिएका समस्याहरू, यसका सबै नोटहरू तयार गर्छ। सामाजिक सञ्जाल चार्दै थिए। सर, भोलि तपाईँहरूले आयोजना गर्न लाग्नु भएको राष्ट्रिय कार्यकर्ता भेला गरेर कसलाई सहयोग पुग्दैछ? नेकपा एमाले बलियो हुँदैछ, प्रधानमन्त्रीजी बलियो हुनु हुँदैछ, प्रधानमन्त्रीजीको नेतृत्वमा रहेको सरकारलाई सघाउ पुग्छ कि माधव नेपालजीलाई? यो भोलिको राष्ट्रिय भेलाले म प्रधानमन्त्रीलाई कति बल पुग्छ पुग्दैन, के सहयोग हुन्छ कि हुँदैन, यो चाहिँ म जान्दिनँ। मैले यति कुरा जान्दछु कि भोलिको राष्ट्रिय भेलाले नेकपा एमाले भित्र जे सङ्कट उत्पन्न भएको छ, जे समस्या खडा भएको छ, यो समस्यालाई चिरफार गर्ने काम गर्नेछ र यो चिरफार गरिसकेपछि पुनः नेकपा एमालेलाई पुनर्जीवित गर्न, पुनर्व्यवस्थित गर्न र सर्वोच्चको फैसला मुताबिक नेकपा एमालेलाई पार्टीको एकता पूर्वको अवस्थामा 75 सालको जेठ 3 गतेको पूर्व अवस्थामा उभिएर अगाडि बढ्नका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। यसले त्यसका लागि एउटा राम्रो धक्का दिनेछ भन्ने कुरा मैले बुझिरहेको छु। कारबाही पनि हुन सक्ने सम्भावना छ नि? अब कारबाही प्रधानमन्त्रीले भनेको मैले सामाजिक सञ्जालमा हेरेँ। यो कारबाही गर्नुहुन्छ भने त्यो सबै कुराको सामना गर्नका लागि हामी मानसिक ढङ्गले तयार छौँ र हामी लाइन लाएर कारबाही भोग्न तयार छौँ। यसमा कुनै हामीलाई आपत्ति छैन। यो बुझौँ, तपाईँहरू भोलिबाट औपचारिक रूपमा हामीलाई नेकपा एमाले फुटको घोषणा गर्दै हुनुहुन्छ। हामीलाई कारबाही फुट्यो भन्न चाहिँ नभन्ने, तर फुटिसकिएको सन्देश चाहिँ दिने। हामीलाई कारबाही गरेर
प्रधानमन्त्रीज्यू बलियो हुनुहुन्छ भने हामी त्यो कारबाही भोग्न तयार छौँ। र तपाईँले दोस्रो कुरा भन्नुभयो भोलिको भेला फुटको बिन्दु होइन, यसले यो कार्यकर्ताहरूको भेलाले नेतृत्वलाई दबाव सिर्जना गर्नेछ, नेकपा एमालेलाई एकताबद्ध बनाउन र नेकपा एमालेको नेताहरू अध्यक्ष लगायतका नेताहरू जो सत्ता शक्तिको नशामा हुनुहुन्छ यो नशा उतारेर धरातलमा उभिनका लागि यसले एउटा राम्रो काम गर्नेछ भन्ने मैले ठानेको यो कुन तपाईँहरू माधव नेपाल समूह तपाईँहरूका पक्षले समूहले विधि पद्धति प्रक्रियाका कुरा धेरै गर्नुहुन्छ। अहिले तपाईँहरूले बोलाउन लाग्नु भएको राष्ट्रिय कार्यकर्ता भेला कुन विधि पद्धति र प्रक्रियाबाट गर्नुभयो? यो त- कसले बोलाइदियो? यो चाहिँ कुन चाहिँ संस्था पार्टीको आधिकारिक चाहिँ निकायले बोलाएको बैठक? यो त पार्टीका बहुमत पदाधिकारीहरूले निर्णय गर्नु, बहुमत स्थायी समितिका सदस्यहरूले निर्णय गर्नु। पार्टीमा जब अध्यक्षले यसको समन्वय गर्नु भएन, व्यवस्थापन गर्नु भएन, पहल कदमी गर्नु भएन भने अनि पार्टीलाई मृत अवस्थामा रन्दिने, उहाँले एउटा गुट चलाउँदै जानुभयो भने सिङ्गो पार्टीलाई आइसोलेट बनाइरहने यो कुरा सम्भव त छैन। त्यसो भएको हुनाले कार्यकर्तालाई भेला गर्ने कुरा बाँकी रहेका पदाधिकारीको पनि त्यत्तिकै दायित्व हुन्छ। त्यही महाधिवेशनबाट निर्वाचित भएका समान भोट लिएर निर्वाचित भएका उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरू उहाँहरू बसेर उहाँहरू बहुमत पदाधिकारीहरू बसेर यो भेला आयोजना गर्नुभयो। यो पार्टीको विधान विधि विपरीतको होइन। यो विशुद्ध रूपमा कसैको उक्साहट र षड्यन्त्रमा भएको हो भनेर चाहिँ प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारले बिहानै तपाईँहरूमाथि माधव नेपालज्यू लगायत नेताहरूमाथि लामो 15 बुँदे एउटा चाहिँ आरोप पत्र जारी गर्नुभएको छ, पढ्नुभयो होला। मैले त उहाँका धेरै चिजहरू पढ्दिनँ पनि र यो अरूको उक्साहटमा अरूद्वारा परिचालित सायद उहाँ भन्दा अरू कोही मान्छे परिचालित हुँदैनन् होला। उहाँ जति अरूद्वारा परिचालित भएर अरूको उक्साहटमा अरूले लाए हराएको काम, लाए खटाएको काम जति गर्नुहुन्छ, उहाँको ड्युटी त्यही हो अरूले लाए हराएको काम गर्ने। उहाँले जस्तै लाए हराएको काम अरूले गर्दैन, अरूसँग विवेक हुन्छ। उहाँले विवेक बन्धक राखेर आफ्नो गतिविधि गर्नुहुन्छ। यहाँ आफ्नो विवेक अनुरूप काम गर्ने, स्वतन्त्र दिमागले बहस गर्ने, स्वतन्त्र दिमागले छलफल गर्ने व्यक्तिहरूको ठुलो हिस्सा छ, सङ्ख्या छ। पार्टी बनाएर आएका नेताहरू कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। यहाँ आफ्नो विवेक प्रयोग हुन्छ र आफ्नो विवेकद्वारा नै पार्टीलाई एकताबद्ध बनाउन, पार्टीलाई व्यवस्थित बनाउन, पार्टीभित्र देखिएका समस्याहरूलाई खुला छलफल गर्नका लागि तयार भएरै हामी अगाडि बढेको हो। यो कसैको उक्साहटमा होइन। अरू कसैको उक्साहटमा उहाँहरूले त्यहाँबाट जे गतिविधि गर्नुभएको छ यसमा हामी बडा रहस्यमय तरिकाले, बडा षड्यन्त्रमूलक तरिकाले उहाँहरू अरू कसैको योजनामा नेकपा एमाले सिद्ध्याउनका लागि गतिविधि गरिरहनु भएको छ। यो त उहाँहरूका गतिविधि र घटनाक्रमहरूको श्रृङ्खला हेर्नुभयो भने यो सहजै पुष्टि हुन्छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओली, पार्टीका अर्का नेता माधव नेपाल, झलनाथ खनालज्यू लगायतका नेताहरू सँगै हिँड्नै नसक्ने स्थितिमा पुग्या हो भनेर बुझौँ हामी? आम जनताले त्यसरी बुझ्दा ठिक होला? सँगै हिँड्नुपर्छ, त्यो परिस्थिति आउन दिनु हुँदैन। सर सकिएन। अब राजनीति बसेर सल्लाहसम्म पनि गर्न नचाहने स्थिति देखियो। राजनीति यस्तो चिज हो जहाँ सम्भावनाहरू तातिएको वातावरणलाई सहज बनाउने चाहना कसैको देखिएन सर। एकदम तपाईँले ठिक कुरा भन्नुभयो। त्यो परिस्थिति त्यो दिशातिर गइरहेको छैन, सकारात्मक दिशातिर गइरहेको छैन। तर कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ। राजनीति सम्भावनाको यो सुन्दा सुन्दै चाहिँ नेकपा एमालेको एकता गर्नु, नेकपाको एकता गरेर नेकपा बनाउनु भएको थियो, भताउन लथालिङ्ग पारेर यहाँसम्म आइपुगेका छौँ हामी। एकदम यसबाट सबैभन्दा बढी घाटा चाहिँ तपाईँ कम्युनिस्ट पार्टीमा विचारमा आस्था राख्ने मान्छेहरूलाई भएको प्रष्ट रूपमा देख्न सकिन्छ, बुझ्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। अझै पनि चेत खुलेको देखिँदैन। चेत खुलेन। त्यसकारण मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ नि, नशामा उन्मत्त हुनुहुन्छ, शक्ति र सत्ताको नशामा। त्यो नशा नउत्रिकन होस खुल्ने स्थिति देखियो। त्यसकारण नशा उतार्नुपर्छ, होस खुलाउनुपर्छ, यी कमजोरीबाट शिक्षा लिनुपर्छ र फेरि नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। यसको विकल्प हामीसँग छैन। बस्तीमा आगो लागिसकेपछि एउटा मात्रै घर चाहिँ त्यो जल्दो रहेनछ, पुरै बस्ती जल्दो रहेछ।
अहिले चाहिँ तपाईँहरूको गतिविधि हेर्दा, नेकपा एमालेको गतिविधि हेर्दा चाहिँ पर्टिकुलर एउटा मात्रै घर जलेको जस्तो चाहिँ व्याख्या विश्लेषण गरेको देखिन्छ। यो त पुरै बस्तीमा आगो लगाए जस्तो देखिन्छ। एकदम हो, बस्तीमै आगो लागिरहेछ, आगो देखिरहेका छौँ, आगो निभाउन प्रयत्न गरिरहेका छौँ। जोसँग दमकलको चाबी हातमा छ दमकल चलाउँदैन। हामीले परबाट यसो स्याउलाले फितफित पारेर आगो निप्दो रहन्छ। जोसँग दमकलको चाबी छ उसले नै आगो लगाउने प्रयत्न गरिरहेछ, पेट्रोल छर्किदिरहेछ। जोसँग दमकल प्रयोग गर्नुपर्ने ठाउँमा पेट्रोल छर्किरहेछ, आगो कसरी आगो निप्छ? हामीले स्याउलाले, कपडाले, माटो छर्केर, बालुवा छर्केर यति ठुलो आगो नियन्त्रण हुने स्थिति देखियो। दमकल नै चलाउनु पर्छ यो आगो निभाउन। यसरी दमकल चलाउनु पर्नेले पेट्रोल छर्किरहनु पर्छ। तपाईँले यसरी भनिरहँदा रमिता हेरेर रमाएको जस्तो मेरो घरसम्म आइपुग्दैन यो डढेलो भनेर जस्तो सिचुएसन र एक किसिमको सन्देश दिन खोजिएको देखिन्छ। त्यस्तो बिल्कुल होइन। म एकदम धेरै संवेदनशील छु। यो पार्टी एकताबद्ध होस्, नेताहरूका बीचमा ब्रेक भएको संवाद सुरु होस्, कुन बिन्दुबाट गर्नुपर्ने हो यो संवाद सुरु होस्। संवाद मैले सम्भावना पनि देखेको छु नेकपा एमालेलाई पुनर्व्यवस्थित गर्न। यहाँ 2-3टा कामहरू गर्दा एमाले फेरि पुरानो लयमा फर्किन सक्ने सम्भावनाहरू छन्। ती सम्भावनाको बाटो पछ्याउनुपर्छ भन्ने मलाई लागिरहेको छ। सम्भावना भनेको पहिलो कुरा अध्यक्षले नै यसको पहल गर्नु पर्यो। अध्यक्ष हुनुका नाताले, कमिटीको प्रमुख हुनुका नाताले उहाँले नै यसको पहल गर्नुपर्छ। 28 गते सिम्पल कुरा छ यसको। 28 गते उहाँको समूहले बैठक भनेर जे कुरा गर्यो त्यो कुरा खारिज गर्नु पर्यो। त्यो कुरा खारिज भयो भन्न बित्तिकै नेकपा एमाले 75 को जेठ 3 गते पूर्व अवस्थामा फर्किन्छ। यी माधव नेपाल समूहले जे भइरहेका गतिविधि कार्यक्रमहरू यी पनि स्थगित हुन्छन्। हामी सर्वोच्च अदालतले फैसला गरेको ठाउँमा जेठ पार्टी एकताको पूर्वको अवस्थामा उभिन्छौँ, टेक्छौँ। त्यहाँ टेकिसकेपछि त्यहाँबाट कसरी अगाडि बढ्ने भन्ने विषयमा मिटिङ गर्ने, बैठक गर्ने, अगाडि बढ्ने। सीधा प्रश्न गर्दा सर, सीधा सवाल गर्दा हजुर तपाईहरुलाई उहाँले चाहिँ कारबाही गरे 28 गतेको केन्द्रीय समिति बोलाएर जुन कारबाही गर्यो तपाईहरुलाई, त्यो कारबाही गर्ने यत्रो आँट केपी शर्मा ओलीजीको भन्ने तपाईहरुलाई पर्या छ है? हैन, यत्रो आँट भन्ने छैन। तर पार्टी विधान बमोजिम चलाउँछ। म कारबाही परुला, मलाई कुनै ठुलो कुरा भयो। कार्यकारी अध्यक्ष हुनुहुन्छ नि उहाँ त, हैन र? पार्टीको निर्वाचित, उहाँले निर्णय गर्न पाउनुहुन्न। उहाँलाई निर्णय गर्नका लागि निश्चित अधिकार। यो एउटा गुट समूह बोलाएर पार्टीको बैठक नबोलाइकन निर्णय गरेर महाधिवेशनबाट निर्वाचित भएका पदहरू खारिज गर्ने, विधान संशोधन गर्ने अधिकार हाम्रो विधानले उहाँलाई दिँदैन। त्यो त फुल केन्द्रीय समितिमा लैजानु पर्ला नि भोलिको दिनमा, त्यसको लिगेसी र लेजिटिमेसी नाप्नको लागि। त्यहाँबाट तपाईहरुले फेल गराइदिनुस् न। हैन, तपाईहरुको त्यहाँबाट उहाँले गर्नै मिल्दैन। सोझै केन्द्रीय समितिमा उहाँले जे गर्ने हो, स्थायी समितिको बैठक बोलाएर, पोलिट ब्युरोको बैठक बोलाएर, केन्द्रीय समितिको बैठक बोलाएर आफ्ना प्रस्ताव ल्याउन सक्नुहुन्छ। त्यो अध्यक्षसँग त्यो राइट छ, अध्यक्षसँग, महासचिवसँग एजेन्डा ल्याउनुहुन्छ। तर त्यो एजेन्डा त्यहाँ नल्याइकन, बैठक नबोलाइकन गुटको भेला गरेर निर्णय गर्दिने मान्नुहोस्। तपाईँ एउटा संस्थाको प्रमुख हुनुहुन्छ, 10 जना 20 जना करिब 11 जना मेम्बर भएको एउटा संस्थाको तपाईँ प्रमुख हुनुहुन्छ। तपाईँले त्यो संस्थाको बैठकका निर्णयहरू गर्दा घरमा आफूलाई मनपर्ने मान्छे डाकेर बैठक नबसिकन निर्णय गरिदिनु भयो भने त्यो संस्थाले मान्ने हुन्छ? हुँदैन नि। त्यो संस्था चलाउनका लागि पनि त्यसको विधान बनाइएको हुन्छ, विधि बनाइएको हुन्छ। विधान बमोजिम संस्था चल्छ भने एउटा राज्य चलाउने पार्टी, देश चलाउने पार्टी, 77 वर्षको लामो इतिहास पार गरेको कम्युनिस्ट पार्टी, यसले आफ्नो 77 वर्षको जीवनकालमा निकै यसको दौडानमा आफ्ना पार्टी सञ्चालन गर्ने विधिहरू निर्माण गरेको छ, सिद्धान्तहरू यसले निर्माण गरेर अगाडि बढेको पार्टी हो। यस्तो पार्टी चलाउने कुरा व्यक्तिका सनकमा, कुण्ठामा, अनि व्यक्तिले प्रतिशोधका आधारमा अनि मनलाग्दी गर्दै गयो भने पार्टी चल्छ, संस्था चल्छ। त्यही होइन पेट्रोल छर्किने भने। विघटित नेकपामा तपाईहरुको बहुमत थियो, तपाईहरुसँग संख्यात्मक, तपाईहरुसँग अलिकति बढी संख्या थियो, त्यही भएर चाहिँ उहाँलाई तपाईहरु पेल्न खोज्नुभयो, तपाईहरुले चाहिँ उहाँलाई काम गर्न दिनुभयो, उहाँलाई चाहिँ अप्ठ्यारो पार्नुभयो, उहाँलाई जहिले पनि एउटा गोलचक्करमा फसाइराख्नु भयो। अहिलेको
नेकपा एमालेमा त उहाँ बहुमतमा हुनुहुन्छ नि। होइन, उहाँ अल्पमतमा हुनुहुन्छ कि बहुमतमा हुनुहुन्छ भन्ने कुराको आज हामीले कुनै हिसाब गरेका छैनौँ। आखिर हिजो निर्णय प्रक्रिया त लोकतान्त्रिक प्रक्रिया भनेको त एकदम त्यही हो। फेरि हामी लोकतान्त्रिक प्रक्रियालाई मान्छौँ, हामी पार्टीको विधानलाई मान्छौँ, विधानमा पार्टीको निर्णय गर्ने जो प्रक्रिया छ त्यो बमोजिम गरेका सबै कुराहरू मान्छौँ, स्वीकार्छौँ। विधान सम्मत ढङ्गले गरेका सबै कुराहरू मान्छौँ। त्यो ममाथि कारबाही भयो मान्नुहोस् या अरू केही भयो म स्वीकार्छु, म मान्छु, सबैले मान्छ, मान्नुपर्छ। तर विधानमा भदै नभएका चिज गरियो, अर्कै थोक गरियो भने त्यो स्वीकारिँदैन। माधव नेपालज्यूले भोलि बोलाउनै लाग्नु भएको राष्ट्रिय कार्यकर्ता भेला ठिक वा बेठिक विधानत विधि र प्रक्रिया अनुसार हेर्ने वा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तपाईँको पार्टीको अध्यक्षले कुनै निर्णय गर्दा ठिक बेठिक वा त्यसको लिगेसी र लेजिटिमेसी नाप्ने त महाधिवेशनपछि सबैभन्दा ठुलो निकाय त केन्द्रीय समिति हो नि सर। एकदम केन्द्रीय समिति बैठकमा बस्न चाहनु भएको छैन तपाईँहरू, एक ठाउँमा बसेर यसको चाहिँ गन्थन मन्थन चिन्तन गर्न चाहनु भएको छैन। किन नचाहनु? चाहेको भए त भोलिदेखि तपाईँहरूले बैठकै बोलाउनु हुन्न थियो नि सर। होइन, अनि पार्टीको विधिसम्मत तरिकाले बैठक बोलाइयो भने बैठकमा नजाने कुरा हुन्छ, बैठकमा नबस्ने कुरा हामीले भनेका छौँ न, छैनौँ नि। पार्टीको बैठक बोलाइयोस् र पार्टीको बैठकमा गएर यी सबै विषयको हामी छलफल गर्न चाहन्छौँ। स्थायी समिति बैठक बोलाइयोस्, त्यहाँ छलफल गर्छौँ। पोलिट ब्युरोको बैठक बोलाइयोस्, पोलिट ब्युरोमा पनि छलफल हुन्छ। केन्द्रीय समितिको बैठक बोलाइयोस्, केन्द्रीय समितिमा पनि छलफल हुन्छ। र विधिसम्मत तरिकाले छलफल भएका कुराहरू किनारा लाग्छन्, टुङ्गो लाग्दै जान्छन्। तर त्यसो नगर्ने अनि आफू नजिकका मान्छेहरूलाई बोलाएर यो निर्णय हो भनेर जारी गरियो भने त्यो जारी गरिएको कुरा किमार्थ स्वीकार्य हुन सक्दैन, त्यो कुरा स्वीकार गर्न सकिँदैन। यो राष्ट्रिय बेला ठिक कि बेठिक भन्ने कुराको बहस पनि त्यही केन्द्रीय कमिटीमा गरौँ न, बैठक बोलाइयोस्, त्यो बैठकमा यसको पनि छलफल होला। त्यसैले त हामी भनिरहेका छौँ कि हामी नेकपा एमाले भइसकेपछि, नेकपाबाट नेकपा एमाले भइसकेपछि नेकपा एमालेलाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा समस्या जहाँबाट सुरु भएको हो हामी फर्केर त्यहाँ जहाँ पुग्दा हामीले तपाईँ जतिका नेता कार्यकर्ताहरू पनि हजुर नेकपा एमालेलाई माया गर्नुभन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको गुट, माधव नेपालको गुट, झलनाथ खनालको गुट, वामदेव गौतमको गुटमा चाहिँ तपाईँहरू रमाइराख्नु भएको छ। त्यही भएर नेताहरूलाई चाहिँ यो खेल्ने ठाउँ पाएको हो जस्तो देखिएको छ। तपाईँहरू चाहिँ विशुद्ध रूपमा नेकपा एमालेको कार्यकर्ता मात्रै भइदिनु भएको भए सम्भवतः यी नेताहरू जसरी अहिले चाहिँ तपाईँहरूलाई चाहिँ ग्रुपमा समूहमा खेलाइराखेका छन्, यसरी खेलाउन पाउँदैन थियो होला। एउटा तपाईँले भन्नुभएको कुरा सत्य हो। पार्टीको 9औं राष्ट्रिय महाधिवेशनमा जुन लिस्टका आधारमा बुटहरू भने नि चिङ्गै चिरा पारेर महाधिवेशनमा चुनाव लडियो कि माधव नेपाल प्यानल, केपी ओली प्यानल भनेर चुनाव लडियो। यो गलत रहेछ भन्ने कुरा अहिले हामीलाई महसुस भएको छ। यो महाधिवेशनको निर्वाचनपछि पनि केही समूहहरू सञ्चालन भयो। यो चाहिँ हामीले पार्टीभित्र खुला निर्वाचनको प्रणाली अवलम्बन गर्दा यो चिज ठिक गरिनौँ भन्ने हामीलाई फिल भएको छ। आउँदो महाधिवेशनमा यसलाई कसरी करेक्सन गर्ने एउटा बहसको विषय बन्ला। एउटा यसका कारणले यो प्रक्रियाले उत्पन्न गरेका यी समूहहरू हुन् नम्बर 1, यसका कारणले पनि समस्या होला। दोस्रो कुरा, हामी निरपेक्ष ढङ्गले गुट स्वार्थका लागि सबै थोक गर्नुपर्छ भन्ने मान्यतामा छैनौँ। हामी माधव नेपालको पनि आलोचना गर्छौँ, झलनाथ खनालको पनि आलोचना गर्छौँ, के अरे वामदेव गौतमले कमजोरी गर्नुभयो भने उहाँको पनि आलोचना गर्छौँ, र पार्टीको अध्यक्ष केपी ओलीले कमजोरी गर्नुभएको छ भने खुलेर उहाँको पनि आलोचना गर्छौँ। यो आलोचनात्मक चेतले नै पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई एकताबद्ध बनाउने, नेतृत्वका कमजोरीहरू प्रकट गर्ने र उहाँहरूलाई सच्याउनका लागि मौका दिने काम गर्छ। तर यो आलोचनात्मक चेतको कमी चाहिँ हामीमा छ। एक, नेतृत्वमा के छ भन्दाखेरि अध्यक्षको कसैले आलोचना गर्यो भने हाम्रो अध्यक्ष त अलि भिन्न स्वभावको हुनुहुन्छ। उहाँसँग दुईटा मात्रै चिजहरू हुन्छ, कि समर्थक हुन्छ कि दुश्मन हुन्छ। आलोचक या बीचमा केही पनि हुँदैन। उहाँले आलोचना गर्नेलाई दुश्मनको कित्तामा राख्नुहुन्छ, टिप्पणी गर्नेलाई यो त राम्रो भएन अध्यक्षज्यू भनेर प्रश्न गर्यो भने प्रश्न गर्ने दुश्मनको सूचीमा हुन्छ, उहाँको जय जयकार गर्ने उहाँको मित्रको सूचीमा हुन्छ। त्यही त
तपाईहरुको पार्टीको महाधिवेशनपछि एक किसिमले पार्टीभित्र तपाईहरुको समूह, खास गरिकन माधव नेपाल, झलनाथ खनाल लगायतको समूह पार्टीभित्र एउटा प्रतिपक्षी भूमिका निर्वाह गरिरहेको जस्तो प्रष्ट रूपमा देखिन्छ। त्यसपछि पार्टी एकतादेखिको यताका गतिविधिलाई हामीले नजिकबाट निहाल्ने हो भने चाहिँ पार्टीभित्र तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र माधव नेपाल बीच एक किसिमको राइभलरी फाइट हरेक तह तबकामा भइरहेको देखिन्छ। तर पार्टीको वैधानिक महाधिवेशनबाट अध्यक्ष चयन भइसकेपछि पार्टीभित्र एक किसिमको वर्चस्व कायम गरिसकेपछि प्रधानमन्त्रीज्यूले त्यसपछि चाहिँ छिड्के दाउमा माधव नेपाल समूह लगायतको क्रियाकलापहरू अगाडि बढेको देखिन्छ। जहिले पनि प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीजीलाई लछार्न, पछार्न, थचार्न, तह लगाउन जति प्रयास गरे पनि अन्ततः फेरि अहिले चाहिँ सर्वोच्च अदालतले तपाईहरुको नेकपा एमाले बिउत्याइदिएपछि उहाँ अझै बलियो भएर आउनु भएको छ। तपाईहरु त पार्टीभित्र कमजोर हुनुहुन्छ, कमजोरले बलियोको अगाडि चाहिँ बलियोले चाहिँ आत्मसमर्पण गर भन्न मिल्छ भने यो विश्लेषणै गलत भयो, यो तर्क नै गलत भयो भन्ने ठान्दछु। किन भन्दाखेरि पहिलो कुरा त यो नेकपा बनिसकेपछि नेकपालाई अगाडि बढाउने प्रक्रियामा भएका विवादमा म प्रवेश गरेको छैन र त्यो विषयमा हामीले त्यति सवाल गरेका छैनौँ आजको यो सत्रमा। नेकपा एमाले भइसकेपछि नेकपा एमालेको अध्यक्षलाई कामै गर्न नदिएको लछारेको भन्ने हो, यो असत्य कुरा हो। उहाँलाई फुल्ली काम गर्न, हिजो नेकपा एमाले हुँदा काम गर्न नदिएको भए यो निर्वाचनमा उहाँले मनलाग्दी मान्छेहरूलाई टिकट दिनुभयो, बैठकको अध्यक्षता गर्नुभयो, उहाँको प्रस्तावलाई धेरै नेताहरूले मान्नुभयो, टिकट दिनुभयो, उहाँका पक्षका धेरै मान्छेलाई टिकट दिनुभयो। परिस्थिति थियो, कार्यगत एकता थियो, तालमेल थियो, चुनावी तालमेल, धेरै सदस्यहरू जितेर आए। उहाँलाई सर्वसम्मत माधव नेपालले नै प्रस्ताव गरेर दलको नेता सर्वसम्मत बनाइयो, प्रधानमन्त्री बनाइयो, कुनै समस्या थिएन नि। यदि एमालेमा उहाँ केपी शर्मा ओली कुनै नयाँ मान्छे त होइन, उहाँ पहिलोपटक अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अरू कोही अध्यक्ष हुनुहुन्थ्यो नि। उहाँहरूले त यस्तो गर्नु भएन। झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त यसो गर्नु भएन। म अध्यक्ष भएँ, म पावरमा आएँ, बाँकी जम्मैलाई नामेट मटिया मेट बनाएर जान्छु भनेर त उहाँले केही पनि गर्नु भएन। त्योभन्दा अगाडि झलनाथ खनालभन्दा अगाडि पार्टीको प्रमुख माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँले मटिया मेट पारेको भए केपी शर्मा ओलीलाई पटक पटक गृहमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री बनाउनु हुँदैन थियो होला नि त। उहाँलाई त बनाएरै सम्मान गरेरै लिएर आएको हो नि त। त्यसो भएको हुनाले सङ्कट कहाँ, समस्या कहाँ हो भन्ने कुरा खोज्नुपर्छ। समस्या यति बेला हाम्रो अध्यक्षको सोचमा, कार्यशैलीमा समस्या हो। कार्यशैलीमा समस्या भइसकेपछि प्रश्न उठेको हो, त्यसलाई समाधान गर्ने, कार्यशैलीलाई सुधार्ने भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओलीज्यूको कार्यशैली ठिक छैन, सोच ठिक छैन, शैली ठिक छैन। जुन महाधिवेशनबाट तपाईको पार्टीका कार्यकर्ताले उहाँलाई अध्यक्ष पदमा चयन गर्नुभयो, सोही प्रक्रियाबाट उहाँलाई चाहिँ त्यो पदबाट विस्थापित गर्ने होला नि त, विदा गर्ने होला नि त। बिल्कुल हो। त्यो दिशातर्फ तपाईहरुको ध्यान छैन। त्योभन्दा अगाडि नै जसरी भए पनि छिर्के दौलाएर उहाँलाई चाहिँ छिर्केदार घाँटीमा चाहिँ केही पनि छैन, कठालो समातेर चाहिँ तपाईहरु तल झार्न खोज्नुहुन्छ। उहाँलाई कठालो झारेर तल फाल्न पनि खोज्दैनौँ, उहाँलाई असफल बनाउन पनि खोज्दैनौँ। महाधिवेशनभन्दा अगाडि उहाँलाई हट्नुपर्छ भनेर पनि भन्यो। नेकपा हुँदाको बेग्लै प्रक्रिया थियो, म त्यता प्रवेश गर्न चाहन्न। नेकपा एमाले भइसकेपछि एमालेको विधान, एमालेको नीति अनुरूप नेकपा एमालेको नव महाधिवेशनले पारित गरेको नीति, विधान र पार्टी सञ्चालन गर्ने जे प्रणाली हो, त्यो प्रणाली अनुरूप हामी अगाडि बढ्न चाहन्छौँ। तर बिचमा उहाँलाई हटाउनु पर्यो या फाल्नु पर्यो, असहयोग गर्नु पर्यो भन्ने प्रश्न नै छैन। त्यो त कसैले भनेकै छैन। तपाईहरु भन्दै हुनुहुन्छ भोलिको जुन चाहिँ माधव नेपाल समूहले आयोजना गर्दै यो चाहिँ ठिक भएन भनेर टिप्पणी गरेको, आलोचना गरेको, तपाई भन्दै हुनुहुन्छ, तपाईको समूह वा तपाई भन्दै हुनुहुन्छ भोलि आयोजना हुन लागेको राष्ट्रिय कार्यकर्ता भेलाले चाहिँ नेकपा भित्रको संकटको समाधान गर्छ। कसरी गर्छ सर?
सङ्कट पार्टीभित्र सं- छँदै थियो। सङ्कटका- यो चाहिँ आयोजना सङ्कटका गरेर बारेमा- झन् सङ्कटमा चाहिँ तपाईँहरूले घिउ थप्ने काम गर्नुभयो। सङ्कटको समाधान होइन, सङ्कटका बारेमा छलफल गर्छौँ, कसरी अगाडि बढ्ने बाटो त बलेको आगोमा त घिउ थप्ने काम त हो नि सर। यो होइन, घिउ थप्ने हो। आवश्यकता सङ्कट समाधानको हो, तर यसमा चाहिँ तपाईँहरूले चाहिँ बल पुग्ने र अझै सङ्कट निम्त्याउने चाहिँ बाटोमा अग्रसर भएको देखिएन भने। होइन, यो राष्ट्रिय भेलाले कुनै नयाँ सङ्कट थप्दैन, यसले समानान्तर केन्द्रीय कमिटी पनि घोषणा गर्दैन, गरिसक्नुभयो सर, गर्दैन। गरिसक्नुभयो। तपाईँको गर्दैन। पार्टीबाट 7वटा प्रदेशको 7 जनालाई चाहिँ तपाईँहरूले चाहिँ अनि- प्रदेशको चाहिँ इन्चार्ज तय गर्नुभयो। यो चाहिँ समानान्तर कमिटी चलाउने निर्णय होइन र भने। अनि प्रधानमन्त्रीले के गर्नुभयो, उहाँले बेग्लै कार्यविभाजन गरेपछि पार्टी त चलाउनु पर्यो नि। कति त हिजै इन्चार्ज भएको भीमराव सुदूरपश्चिमको इन्चार्जै हुनुहुन्थ्यो, भीमाचार्य 1 नम्बर प्रदेशको इन्चार्जै हुनुहुन्थ्यो, 2 नम्बरमा त्यहाँ चाहिँ अब खाली थियो, अर्कोले हेर्नुहोस् भने प्रधानमन्त्रीजीले चाहिँ अलरेडी अष्टलक्ष्मी प्रधानमन्त्रीजीले कसैको चाहिँ काम गरेको क्षेत्रलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्न। प्रधानमन्त्रीले गर्ने होइन, त्यो पार्टीको बैठकले गर्ने, मिटिङले गर्ने, अध्यक्षज्यूसँग, कार्यकारी अध्यक्षसँग त्यो त क्षमता त्यो शक्ति त होला नि सर। उहाँसँग शक्ति होला, क्षमता होला, अलग कुरा हो, तर यो पार्टी त यही पार्टीको विधान बमोजिम चलाउनु पर्यो। बैठकले निर्णय गरेर परिवर्तन गर्नु पर्यो। कहाँ परिवर्तन गर्नु? फेरि पनि मेरो प्रश्न सर, कार्य विभाजन फेरि पनि प्रश्न के हो भने सर, फेरि पनि प्रश्न हो, पार्टीभित्र विचारको बहसहरू, सिद्धान्तका बहसहरू, साङ्गठनिक बहसहरू, योगदानका कुराहरू, पार्टीमा क्षमतावान कार्यकर्तालाई राइट म्यान इन राइट प्लेसमा राख्ने कुराहरू होलान्, सबै कुराहरू होलान्। तर त्यो एक ठाउँमा नबसिकन तपाईँहरू चाहिँ चानेपाको हेरिटेज प्लाजामा, प्रधानमन्त्रीज्यू बालुवाटार र धुम्बाराईमा, अर्का एकजना पार्टीका चर्चित नेता बल्खुमा, सबैजना सबैतिर बसिराख्ने हो भने त नेकपा एमाले भन्ने पार्टी किन राखिराख्नुहुन्छ? यसलाई त छिन्न भिन्न गरेर जसको भागमा जति आउँछ नि लिएर आफ्नै बाटो तताए त भइहाल्छ नि सर। यो भिन्न भिन्नै बसेको जति जति भाग आउँछ बोकेर हिँड्नका लागि होइन। त्यही देखियो सर, त्यही देखियो सर, त्यही देखियो। तपाईँहरू जति दाबी गरे पनि, तपाईँहरू जति दाबी गरे पनि यो पार्टीमा सेयर होल्डर जस्तो चाहिँ मेरो अंश यति हो, तेरो अंश यति हो, तेरो क्षमता र योगदानको आधारमा तेरो अंश यति हो भन्ने भागभण्डा त हो नि सर। यो भाग यो बसाइ भन्दा चाहिँ जे पनि भन्न पाइयो, तर यसको अन्तर्य, यसको विषयवस्तु र गाँठे कुरा चाहिँ त्यही हो। अब म चाहिँ त्यो ठान्दिनँ, तपाईँलाई लाग्ने स्वाभाविक, आम मान्छेले त्यस्तो लाग्न थाल्यो अहिले। तपाईँको पार्टीकै कार्यकर्ताहरूलाई लाग्न थालिसक्यो सर। लाग्ने स्वाभाविक कुरा हो, लाग्न सक्छ, तर हाम्रो नियत चाहिँ त्यस्तो छैन, हाम्रो सोच चाहिँ त्यस्तो छैन। हाम्रो सोच के छ भन्दाखेरि यी छुट्टा छुट्टै गरेका कार्यक्रमहरूले एउटा यस्तो दबाव सिर्जना गरौँ जसले एक ठाउँमा बस्न बाध्य पारोस्, नेतृत्व छलफल गर्न बाध्य पारोस्। यदि यो पार्टीको माया छ, यो पार्टीलाई यो आन्दोलनप्रतिको माया छ, यो आन्दोलनप्रतिको समर्थन छ, यो आन्दोलनप्रतिको निष्ठा छ नेतृत्वलाई भने नेतृत्वले अविलम्ब पहल कदमी गरेर 3 ठाउँ 4 ठाउँ नेतृत्व भने केपी शर्मा ओली मात्रै होइन नि सर। नेतृत्व भने त माधव नेपालजी पनि हुनुहुन्छ, जलनाथ खनालजी हुनुहुन्छ, ईश्वर पोखरेल हुनुहुन्छ, सबै पदाधिकारीहरू हुनुहुन्छ। ओली प्रधानमन्त्री अध्यक्ष ओलीज्यू चाहिँ तपाईँहरूको अगाडि आएर तत्सरण गर्नुपर्ने स्थिति त होइन होला नि? होइन, उहाँलाई तत्सरण गर्न भनेकै होइन। तपाईँहरू घोडा टेकाउन खोज्नु भएको छ सर। तपाईँहरूमाथि आरोप छ, तपाईँहरूमाथिको चाहिँ उहाँहरूको चाहिँ प्रश्न छ। तपाईँहरू प्रधानमन्त्रीलाई घोडा टेकाउन चाहनु भएको छ। घोडा टेकाउन होइन, उहाँलाई दौरो ढङ्गले पार्टीको विधि पद्धतिमा उभिनका लागि, उभिएर अगाडि बढ्नका लागि हामी बल पैदा गर्न चाहन्छौँ। घोडा टेकाउन नाम जसरी विधि पद्धतिको दिए पनि अन्तर्य भने चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ अर्कै रहेछ भन्ने कुराको आरोप तपाईँहरूमाथि निरन्तर लागिराखेको छ। तपाईँहरू अझै पनि वैचारिक रूपमा प्रचण्डसँग नजिक हुनुहुन्छ। भलै चाहिँ तपाईँहरू चाहिँ के कस्तो स्थितिमा पुग्नुभयो भने सर्वोच्चको जुन निर्णय भयो पूर्व पार्टीहरू चाहिँ जीवित गराइदियो, तपाईँहरू बाध्यात्मक अवस्थामा यतातिर आउनुपर्ने स्थिति बन्यो होइन र भने? एउटा सत्य के हो भन्दाखेरि हामी हिजो नेकपा छँदा पार्टीमा नेकपाभित्र जे विवाद उत्पन्न भयो, प्रचण्ड र हामी एकै ठाउँमा थियौँ। त्यो विवादको सन्दर्भमा हामी एक ठाउँमा उभिएका थियौँ। सर्वोच्च अदालतले हामीलाई फर्काइदिएपछि अब हामी एमाले हौँ। प्रचण्डहरू
माओवादी केन्द्र हो। हामीले नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदन पालना गर्छौँ। महाधिवेशनले पारित गरेको विधानको पालना गरेर नेकपा एमाले अगाडि बढाउँछौँ। उहाँहरूले माओवादी केन्द्र स्थापना गर्नुहुन्छ। माओवादी केन्द्रको आफ्नो विधान होला, विधि होला, पद्धति होला, त्यो ढङ्गले उहाँहरू चल्नुहुन्छ। अब चाहिँ अहिले तत्काललाई उहाँहरू र हाम्रो एउटै बाटो भन्नुको मतलब पार्टी बनाउने तरिका पनि एउटै होइन। आफ्ना स्कुलिङहरू तर व्यवहारिक रूपमा कस्तो देख्यो भने नि सर, प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँहरूको पार्टीको अध्यक्ष केपी शर्मा ओली तपाईँहरूलाई मन नपर्ने, तर प्रचण्डतिर फर्किँदा चाहिँ तपाईँहरूको फेसमा उज्यालो चमक आउने यस्तो स्थिति त देखिन्छ। त्यो भ्रम हो, त्यो हाम्रा विरोधीहरूलाई लाग्ने भ्रम, यथार्थ त्यसो होइन। माधव नेपाललाई माया गर्ने ओलीसँग रहनुभएका कार्यकर्ताहरूले चाहिँ पनि त्यस्तो भन्ने गरेका छन्। तपाईँहरूको विरोधी होइन नि त सर, तपाईँहरू त एउटै पार्टीमा हुनुहुन्छ भने। मैले एउटा कुरा भने नि, हामी नेकपा छँदा नेकपाभित्र जे अन्तर सङ्घर्षहरू थिए, जे विवादहरू थिए, ती विवादहरूका सन्दर्भमा प्रचण्ड र हामीहरू एउटै ठाउँमा थियौँ। त्यो विवादलाई बुझ्ने सन्दर्भमा, त्यति बेलाका समस्यालाई ट्याकल गर्ने सन्दर्भमा हामी एउटै ठाउँमा एउटै मोर्चामा उभिएर ट्याकल गरेका हौँ र सँगै थियौँ। यसमा लुकाउनु पर्ने यदि म अलिकति कन्साइज गरेँ बहसलाई, यदि भोलिबाट आयोजना हुने तपाईँहरूको राष्ट्रिय कार्यकर्ता भेला यो र त्यो बहानामा पार्टी फुटको प्रस्थान बिन्दु बन्यो भने पार्टी फुटाउने गुटको नेतामा माधव कुमार नेपाललाई अग्रपङ्क्तिमा हामी किन नराख्ने, आम जनताले किन नराख्ने, नेकपाका कार्यकर्ताहरूले पार्टी फुटाउने नायकको रूपमा माधव कुमार नेपाललाई किन चित्रण नगर्ने? किन चित्रण नगर्ने भन्दाखेरि, यस अगाडि पार्टी फुटाउने कुराको सुरुवात, फायर खोल्ने काम त फाल्गुनको 28 गते बालुवाटारमा गुटको भेला गरेर जे निर्णय गर्नुभयो अध्यक्षले, प्रस्थान बिन्दु त्यो हुनेछ, भोलिको भेला हुने छैन। त्यसकारण नायके माधव नेपाल होइन भन्ने कुरा प्रमाणित। तपाईँहरूलाई चाहिँ न्यु चाहिएको हो, एउटा छिद्र चाहिएको हो, त्यो छिद्रमा टेकेर चाहिँ ड्याङ ड्याङ गोली पड्काउने काम चाहिँ गरिराख्नु भएको छैन। बिल्कुल हामीले प्रधानमन्त्रीलाई 28 गतेको निर्णयबाट ब्याक हुनुहोस्, हामी हाम्रा यी सबै निर्णयबाट ब्याक हुन्छौँ। जे के अरे पार्टी एकता पूर्वको 75 को जेठ 3 गते अगाडिको जमिनमा उभियौँ अनि सल्लाह गरेर अगाडि बढौँ भनिरहेका हाम्रो प्रस्ताव यही हो। आज पनि यही हो, भोलि भेलाले पनि यही प्रस्ताव। प्रधानमन्त्रीज्यूले आजै चियापान कार्यक्रममा भन्नुभएको छ, हजुर, पार्टीभित्र अचाक्कै गतिविधि गरे सही नहुने, तपाईँहरूलाई चाहिँ अनुशासनको अनि उहाँले गरे डन्डा चलाउने चाहिँ कुरा गर्नुभएको छ। अनि उहाँले गरे अरूले सहेर बस्नु। तपाईँहरू चाहिँ कारवाही गर्नुहोस् न, त्यसो भए कारवाही गर्नुहोस् न सर। तपाईँहरू कारवाही गर्नको लागि चाहिँ वैधानिक चाहिँ समितिमा छलफल गर्न चाहनु भएको छैन। तपाईँहरू कार्यकर्ता भेलाको ठाउँमा केन्द्रीय समितिको बैठकमा चाहिँ बोलाएर उहाँलाई समेत ल्याएर चाहिँ छलफल गरेको भए त हुने रहेछ नि त। एकदम हामीले यही चाहिरहेको तर तपाईँहरूले त्यसो गर्नु भएको छ नि, तपाईँ पक्षीय कार्यकर्ता भेला गरिराख्नु भएको छ। हामीले यही कुरा चाहेका छौँ कि पार्टीको बैठक बसोस्, पार्टीमा कुन कुन नेताले कुन कुन इस्युमा कहाँ कमजोरी गरे यसको रौँचिरा समीक्षा गरौँ, कमजोरीबाट शिक्षा ल्याउँ र अगाडि बढौँ भनेर। त्यसका लागि बैठक बसौँ। बैठक बस्नलाई पनि पार्टीको विधान छ, विधि छ, त्यसलाई पक्ड्यौँ। हामी जेठ 3 गतेको अगाडि उभियौँ, त्यहाँबाट नयाँ गन्तव्य खोजेर अगाडि बढौँ। उहाँ बैठक बोलाइराख्नु भएको छैन। तपाईँहरूसँग त रहेका केन्द्रीय सदस्य तपाईँ पनि हुनुहुन्छ, तपाईँ लगायतका केन्द्रीय 25% केन्द्रीय सदस्यले बैठक बोलाउन औपचारिक रूपमा माग गर्नुभयो भने त बैठक बस्न सक्ने रहेछ नि। महासचिवले अध्यक्षले बैठक बोलाउनु भएन भने तपाईँहरू त बोलाउन पाउनु हुँदो रहेछ त। त्यो पनि गरौँ, त्यो पनि बेला भोलिको बैठक त्यसै गरेको भए भइहाल्थ्यो नि। तपाईँ अलग्गै कार्यकर्ता भेला गरेर आफ्नो शक्ति देखाउनको लागि, पार्टीभित्र आफ्नो चाहिँ पोजिसन क्लियर गर्नको लागि, पार्टीभित्र हामी पनि कमजोर छैनौँ है भन्ने कुरा चाहिँ शक्ति प्रदर्शन बाहेक अरू के हो? यो शक्ति प्रदर्शन होइन। हामी जे कुरा गर्छौँ मैले भनिरहेको छु, यो कुरा गर्नका लागि पनि कार्यकर्ताहरूको म्यान्डेट लिन, कार्यकर्ताहरूको सुझाव लिन चाहन्छु। कार्यकर्ताहरूको सुझाव सल्लाहका आधारमा हामीले पार्टीको बैठक बोलाउने या कसरी जाने या कसरी समीक्षा गर्ने भन्ने कुरा पनि हामी कार्यकर्ताहरूको राय लिएर अगाडि बढ्न चाहेका हुनाले यो भेला बोला। भोलिको कार्यकर्ता भेलाले प्रधानमन्त्री केपी शर्मा ओली
नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग अब युद्ध गर्नु पर्यो भनेर भन्यो भने चाहिँ तपाईँहरू युद्ध गर्न तयार हुनुहुन्छ उहाँहरूसँग? कार्यकर्तालाई नै त्यसो गर्नुपर्छ भने त्यो सोच्छौँ। भनेपछि चाहिँ भोलिको तपाईँहरूको बैठक चाहिँ एक किसिमले प्रधानमन्त्री ओलीज्यूसँग एउटै पार्टीमा सँगै रहने कि नरहने यसको शङ्खनाद र शङ्खघोष हो। त्यस रूपले हेर्नु हुँदैन। हाम्रो पार्टीको कार्यकर्ताहरू निकै विवेकशील छ, अनौठो छ। हेर्नुहोस्, नेता भयङ्कर ठुलो विवाद गरे भने पनि कार्यकर्ताको पङ्क्ति त्यो ढङ्गले लाग्दैन। पार्टीमा तपाईँलाई म एउटा उदाहरण बताउँ। 9औं महाधिवेशनमा अघि मैले भने जस्तै प्यारलले 2टा प्यानलहरू भयो। त्यही पार्टी विभाजन हुन्थ्यो। एउटा प्यानल सर्लक्कै जित्ने, अर्को प्यानल सर्लक्कै हार्ने हुन्थ्यो नि। कार्यकर्ताले त्यसो गरेन। उनीहरूले कार्यकर्तालाई, नेताले त भने यो प्यानललाई जिताऊ, प्यानलमा भोट हाल भनेर प्यानलको लिस्ट बाँडे नेताले। कार्यकर्ताले त्यसो गरेन। अध्यक्ष केपी शर्मा ओलीलाई जितायो, उपाध्यक्ष धेरैजना यतापट्टि जितायो, माधव नेपालसँग। उपमहासचिव एउटा जितायो, सचिवहरू धेरैजना माधव नेपालसँग जितायो। केन्द्रीय कमिटी हाराहारी सङ्ख्या ल्यायो। यसरी पार्टीलाई बचाइदियो। यो कार्यकर्ताहरूको क्यारेक्टर अनौठो। यो चाहिँ युद्ध गरौँ, शङ्खनाद गरौँ भन्ने मोडलमा हाम्रो स्कुलिङबाट यो नेकपा एमालेको जनताको बहुदलीय जनवादको स्कुलिङमा हुर्किएको पार्टी कार्यकर्ता सर, पार्टीको झोला कम बोकेको देख्यो, नेताको झोला बढी बोकेको देख्यो के नेता कार्यकर्ताहरूले? हामीले हेर्दा त त्यसै देखिराखेका छौँ। यस्तो तपाईँ पनि एउटा गुटमा हुनुहुन्छ, वा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष उहाँसँग पनि एउटा गुटमा हुनुहुन्छ। पार्टीको झोला बोक्नु पर्ने ठाउँमा तपाईँ नेताको झोला बोक्नु भएको छ। एउटा पर्टिकुलर नेताको तपाईँ कार्यकर्ता भएर हिँड्नु भएको छ। मैले जे कुरा बोलिरहेको छु यो कुराले अभिव्यक्त हुन्छ कि मैले पार्टीको झोला बोकिरहेको छु, नेताको? तपाईँ अहिले त कुनै एउटा समूहको रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि सर। होइन, अहिले त मैले तपाईँलाई बोलाउनु पर्दा चाहिँ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य भन्नुपर्ने, तर अहिले बाध्यात्मक अवस्थामा चाहिँ मैले भन्नु परेको छ कि तपाईँ माधव नेपाल समूहको सदस्य हुनुहुन्छ, माधव नेपाल समर्थित नेता हुनुहुन्छ। यो त तपाईँ एउटा कार्यकर्ताको लागि, तपाईँ एउटा नेकपा कार्यकर्ताको लागि यो त लज्जाबोधको विषय होला नि त सर। यो पार्टीभित्र देखिएको विवादका सन्दर्भमा म माधव नेपाल उभिएको कित्तामा उभिएको छु। बस कुरा यति हो। मैले अब यो कित्तामा उभिएर यो कित्ताले अगाडि सारेका विषयहरू मलाई ठिक लाग्यो, त्यसकारण म यहाँ उभिएँ। मलाई ठिक लागेन भन्नु उभिन। त्यस्तै हामी स्वतन्त्र ढङ्गले अरू कार्यकर्ताहरूले पनि निर्णय गर्न। हिजो जस्तो केपी गौँडको कित्तामा उभिएका, त्यो कित्तामा उभिएका कतिपय साथीहरू माधव नेपालको कित्तामा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। त्यो आफूलाई ठिक लागेन भने स्वतन्त्र ढङ्गले जान सक्छन्। त्यो झोलै बोकेर अन्धभक्त भएर जाने त्यो हाम्रो संस्कार पनि होइन। र पार्टीमा खुला ढङ्गले, स्वतन्त्र ढङ्गले बहसहरू गर्नुपर्छ, प्रश्नहरू उठाउनुपर्छ। पार्टीलाई सुदृढ गर्नका लागि आलोचनात्मक चेतका साथ अगाडि बढ्नुपर्छ भन्ने म बिट मार्न चाहन्छु। तर बिट मार्नभन्दा अगाडि अन्तिम प्रश्न गर्न चाहन्छु। नेकपा एमाले भित्र अहिले सङ्कट गहिरिदो छ एकदम। यो सङ्कटको समाधान भोलिको यो कार्यकर्ता, राष्ट्रिय कार्यकर्ता भेलाले गर्छ वा एकदमै प्रश्नसँग भनिदिनुहोस्, नेकपा एमाले अन्ततः फुटको दिशामा अगाडि बढ्छ? यो राष्ट्रिय भेलाबाट एउटा सङ्कल्प गर्नेछौँ, एउटा हामी घोषणा गर्नेछौँ, जुन घोषणाले नेकपा एमालेलाई विभाजित गर्न दिनका लागि, नेकपा एमालेभित्र एउटा गहिरो, एउटा पेचिलो दबाव सिर्जनाका लागि, गर्नका लागि यो भेला कोसेढुङ्गा साबित हुनेछ। र यसले नेकपा एमालेलाई फेरि आफ्नो धरतीमा टेकाएर उभ्याएर अगाडि बढाउनका लागि यसले मद्दत गर्नेछ भन्ने कुरालाई म विश्वास गर्छु। यदि प्रधानमन्त्रीज्यूले भोलिको यो कार्यक्रमको आयोजनापछि तपाईँहरूलाई अनुशासनको कारबाही गर्नुभयो भने तपाईँहरू अनुशासन भोग्न तयार हुनुहुन्छ? अनुशासन भोग्न तयार छौँ। उहाँले कुन विधिमा टेकेर कारबाही गर्नुहुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। विधान विपरीत काम गरे उहाँलाई कारबाही किन नहुने भन्ने प्रश्न पनि उठ्छ। त्यसो भएको हुनाले त्यसको जवाब हामी घटना घटिसकेपछि दिन्छौँ। अहिले चाहिँ पूर्व अनुमान गरेर हामी यो गर्छौँ भने कुनै हामीसँग रेडिमेड योजना भनेपछि तपाईँहरूको राष्ट्रिय कार्यकर्ता भेला यो र त्यो बहानामा रोकिने सम्भावना अब छँदै छैन। रोकिन एउटै स्थिति छ। प्रधानमन्त्रीले आकस्मिक ढङ्गले अस्ति उहाँले जेठको 28 गते, जेठ भन्न आयो मलाई, फाल्गुनको 28 गते बालुवाटारमा आफ्नो गुट बसेर जे निर्णय गर्नुभयो त्यो त्यसलाई खारिज गर्नुभयो
र पार्टीलाई एकताबद्ध बनाएर जाउँ, हामी एकतापूर्वको अवस्थामा उभियौँ भनेर आह्वान गर्नुभयो भने यो भेलालाई प्रधानमन्त्रीले नै उद्घाटन गरेर कार्यकर्ताहरूलाई कन्भिन्स गरेर पठाउने वातावरण बनाउँछौँ, अगाडि बढ्छौँ। हस् त, धन्यवाद। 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 दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, अहिले उहाँ माधव कुमार नेपालको खेमासँग नजिक हुनुहुन्छ, समूहसँग नजिक हुनुहुन्छ, निरज आचार्य। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।